शनिबारको साँझमा तपाईहरुको माझमा लिएर कल कान्तिपुर म नीलम चन्द हाजिर भइसकेको छु लाइभ थ्रु कान्तिपुर टिभी एचडी एन्ड थ्रु आवर फेसबुक पेज कल कान्तिपुर। सो दुईटै माध्यममा तपाईहरुले हामीलाई अहिले 5:07 लाइभ हेर्न सक्नुहुन्छ टिल द एन्ड अफ द शो। सो त्यसको लागि तपाईहरुले हामीलाई 1 घण्टाको समयसम्म साथ दिनुपर्ने हुन्छ। सो आजको टपिकमा यहाँको ओपिनियन यहाँलाई शेयर गर्न दुईटा चाहिँ हामीले चाहिँ वेजहरु छानेका छौं। सो त्यो फर्स्ट इज फर्स्ट, जस्ट गिभ अस अ कल फर दैट, जस्ट डायल आवर नम्बर्स 51920002 and 51920003। सो तपाईहरुले चाहिँ यो दुईटा नम्बर्सहरु डायल गरेर हामीसँग कुराकानी गर्दै यहाँको ओपिनियन शेयर गर्न सक्नुहुनेछ। अनि त्यसका साथसाथै तपाईहरुले चाहिँ ठीक छ आज कल चाहिँ गर्दिन, म आज म लाइभ मात्र हेर्छु अनि कमेन्ट चाहिँ गर्छु बरु भन्ने सोचिराख्नु भएको छ भने पनि नो वरिज, तपाईहरुले चाहिँ हाम्रो फेसबुक पेज कल कान्तिपुरमा गएर हामीले लाइभ हेर्दै आनन्दका साथ आफ्नो ओपिनियन शेयर गर्न सक्नुहुनेछ। अनि हामी पक्कै पनि तपाईको हरेक मेसेज अनि कमेन्टहरु पढ्ने नै छौं, बिकज यस दुईटै माध्यमबाट तपाईहरुले हामीलाई साथ दिनुहुन्छ, लाइभ हेर्नुहुन्छ। सो दुईटै माध्यमको कुराकानीहरु हामी हरेक दिन हाम्रो एपिसोडमा अन एयर गर्ने नै छ। सो गाइज यस वान मोर टाइम वेलकम टु कल कान्तिपुर। सो आज शनिबारको दिन कस्तो रह्यो त यहाँको? सो पक्कै पनि आफ्नो कामकाजमा सरी सबैजना व्यस्त हुनुहुन्छ अहिले, चारैतिर बिस्तारै सबै कुरा सुचारू भइसकेको छ हैन। सो यहाँहरु आफ्नो कामकाजमा सुरक्षित ढंगले गइराख्नु भएको छ अनि आफ्नो जीविका चलाइराख्नु भएको छ भन्ने हामीले आशा गर्दछौं। अनि हरेक दिन 5:07 समय यहाँको जुन डेली रुटिन हुन्छ त्यो रुटिनको सबै कामकाजहरु सकिसकेपछि समय मिल्न साथ तपाईहरुले हामीलाई लाइभ हेरेर साथ दिनुहुन्छ भन्ने कुरामा पनि हामी एकदमै विश्वस्त छौं। सो गाइज यस हरेक दिन जस्तै आज पनि झन् शनिबारको दिन नेपालीहरुको फेभरेट दिन जुन रहेको छ त्यसलाई अझ रमाइलो बनाउनको लागि यो साँझको समयको लागि कल कान्तिपुर हाजिर भइसकेको छ। एन्ड वी आर एक्सपेक्टिङ अ लट अफ कल्स बिकज यस तपाईहरुको कल अनि तपाईको कुराकानी त हाम्रो त बेस्ट पार्ट नै हो कल कान्तिपुरको। सो गाइज आज चाहिँ अब कुन टपिकमा चाहिँ हामी कुराकानी गर्छौं भन्दाखेरि अब हामीले विभिन्न पुस्तकहरु पढ्छौं, विभिन्न पुस्तकको चाहिँ जर्नल्सहरु डिफरेन्ट हुन्छ, कुनै चाहिँ फिक्सन हुन्छ, कुनै चाहिँ रियल स्टोरीमा बेस्ड हुन्छ, कुनै चाहिँ बायोग्राफी जीवनीहरु हुने गर्दछ हैन। सो यदि तपाईको जीवनको बारेमा कुनै पुस्तक लेखियो भने त्यो पुस्तकको शीर्षक चाहिँ के चाहिँ हुन्छ होला, के चाहिँ राख्दा ठिक हुन्छ होला जस्तो लाग्छ तपाईलाई? सो तपाईको जीवनमा आधारित एउटा पुस्तक लेखियो अनि तपाईको अनुसार त्यो पुस्तकको शीर्षक चाहिँ के चाहिँ होला जस्तो लाग्छ त? सो जस्ट डु लेट मी नो। म पनि यदि मेरो जीवनमा कुनै पुस्तक लेखियो भने, कुनै जीवनी लेखियो भने त्यो पुस्तकको नाम चाहिँ के हुनुपर्छ होला जस्तो लाग्छ, त्यो कुरा चाहिँ म पक्कै पनि शेयर गर्ने नै छु। अहिलेको लागि लेट्स वेलकम प्रणयजी, आवर फर्स्ट कलर फर टुडे। हेलो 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 नमस्ते प्रणयजी। हजुर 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 आज शनिबारको दिन कस्तो रह्यो त यहाँको? एकदम ठिकठाक नै छ, अहिलेसम्म फिट एन्ड फाइन नै छु। ठिकठाक फिट एन्ड फाइन एकदमै राम्रो हो है प्रणयजी? हजुर हजुर एकदम एकदम। सो आज शनिबारको दिनमा कति कप चिया पिउनु भयो त? 4-5 वटा, 5-6 वटा? म त्यति नै हो, जति खानु पर्ने त्यति नै खान्छु। 2-3 कप एभ्री डे को चिया पिउने तपाईको जुन हुन्छ नि क्रम हुन्छ त्यो जहिले फिक्स्ड हुन्छ हो? हरेक दिन तपाई यति नै कप पिउनुहुन्छ कि कहिले धेरै हुन सक्छ, कहिले थोरै हुन सक्छ? हजुर हजुर म यस्तो हुन्छ कि अब चिया खाने बेला भएपछि मात्र खाने हो कि, त्यो जुन बेला पनि खान्दिन कि, अब टाइम हुन्छ मेरो। सो यहाँको दिनभरिमा चिया खाने बेलाहरु चाहिँ कुन कुन हो त? चिया पिउने टाइम हजुर दिनभरिमा म बिहान, बेलुका र राति अब हिँड्ने बेलामा, अफिसबाट हिँड्ने बेलामा पिउँछु। तपाई राति पनि पिउनुहुन्छ? राति चाहिँ 3-4 बजेतिर, साँझ हजुरको कार्यक्रम हुनुभन्दा अघि। ओके त्यो राति भयो, त्यो त राति भएन नि त। राति त दुध पिउँछु, चिया खाँदिन। हजुर त्यस्तो भन्नुस्। अनि तपाईले राति पनि भन्नुभयो, म त्यही भएर सोचिरहेको थिएँ कि प्रणयजीले राति चाहिँ कति बजे चाहिँ चिया पिउनुहुन्छ होला भनेर। राति त म चिया चाहिँ पिउँदिन, दुध चाहिँ पिउँछु। हजुर हैन, 3 कप जति पिउँछु। 3 कप दिनभरिमा, दिउँसोभरिसम्म चाहिँ साँझसम्म चाहिँ 3 कप चाहिँ तपाईको डेली नै हुन्छ? हजुर हजुर 3 कप चाहिँ मजाले लिन्छु है। सो प्रणयजी
अब चियाको कुराकानी पनि भयो, शनिबारको दिनको बारेमा कुराकानी पनि भयो हैन। सो आजको विषय के छ भन्दाखेरि अब तपाईले पनि कति धेरै पुस्तकहरू पढ्नु भएको छ होला हैन। सो तपाईले त्यो पढेको पुस्तकहरुमा कसैको जीवनीको बारेमा पनि पढ्नु भएको छ, जुन बायोग्राफी हुन्छ, जीवनी हुन्छ हैन, पढ्नु भएको छ कि छैन आजको दिनसम्म? अब मलाई पनि अब एउटा किताब पढेको थिएँ हैन मैले, त्यही किताब आधारित मेरो पनि होस् भन्ने जस्तो सोच हुन्छ हैन। कसको जीवनी चाहिँ पढ्नु भएको छ तपाईले? हरिवंश आचार्यको चिना हराएको मान्छे भन्ने थियो कि, उहाँको पढेको थिएँ हैन। उहाँको कहानीहरू जस्तै अब भनौँ न सबैको आफ्नो आफ्नो कहानी हुन्छ, अनि मैले पढेको थिएँ, राम्रो लाग्यो। उहाँको पनि आफ्नो सो उहाँको चाहिँ जीवनीको चाहिँ पुस्तक तपाईले पढ्नु भएको रहेछ है? हजुर हजुर। सो प्रणयजी हैन, फ्युचरमा इन केस तपाईको जीवनमा कुनै पुस्तक लेखियो भने त्यो पुस्तकको शीर्षक चाहिँ के चाहिँ राख्दा ठिक हुन्छ होला त अकर्डिङ टु प्रणयजी? हजुर हजुर, मलाई पनि त्यस्तै किताब राम्रो लाग्छ, किनभने आफ्नो पनि जीवनी आधारमा हैन, अब केही गरेको हैन, केही भोगेको हैन कुराहरू आफ्नो हैन, अब धोका पाएको अरूहरू हुन्छ नि यस्तै। त्यही त, अब जीवनी भनेपछि तपाईको जीवनसँग सम्बन्धित हरेक कुरा चाहिँ त्यहाँ उल्लेख गरिएको हुन्छ। हजुर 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 हजुर, एकदम एकदम जीवनसँग सम्बन्धित कुराहरू हुन्छ नि हैन, त्यो कुराहरू अब आधारितमा एउटा चिना हराएको जस्तै गरेर बनाउन पाए राम्रो हुन्छ। हजुर, सो फ्युचरमा तपाईको जीवनमा आधारित एउटा पुस्तक लेखियो भने त्यो पुस्तकको चाहिँ शीर्षक चाहिँ के राख्दा ठिक हुन्छ होला त प्रणयजी? त्यसको शीर्षक त अब जीवन हैन, हाम्रो के भन्ने अब जीवन कथा भनेर राख्नु पर्यो क्या हो? नामै जीवन कथा मात्रै? अब जीवन कथा भनेको त त्यो बुकको लेख्ने तरिका भयो नि त हैन, त्यो बायोग्राफी भयो हैन। सो शीर्षक त फरकै हुन्छ है। सो जीवन कथा, जीवनी, बायोग्राफी भनेको त्यो पुस्तक कुन ढङ्गमा लेखिएको छ, कुन शैलीमा लेखिएको छ भन्ने कुरा हुन्छ हैन। सो शीर्षक चाहिँ फरकै हुन्छ। सो शीर्षक चाहिँ के राख्दा ठिक हुन्छ होला त? प्रणयजीको चाहिँ जीवनमा आधारित किताब लेखिएको छ, सो प्रणयजीकै अनुसार तपाईको किताबको शीर्षक चाहिँ के चाहिँ राख्दा ठिक हुन्छ होला जस्तो लाग्छ? जस्ट इमेजिन, एकछिन सोच्नुस् हैन। आफै नामको अब किताब निकाल्नु पर्ला, चिना पढ्नेको हराएको कथा भनेर राख्नु पर्ला कि? जो मान्छेले चिना हराएको किताब पढेको थियो त्यही मान्छेको जीवनी भनेर राख्दा ठिक हुन्छ होला? आफ्नै जीवनको कथा भनेर लेख्नु पर्ने के चिना? ओके, सो तपाईको जीवनमा आधारित फ्युचरमा कुनै पुस्तक लेखियो भने त्यसको चाहिँ शीर्षक चाहिँ आफ्नै जीवनको कथा? हजुर हजुर, त्यही भन्नु खोजे, आफ्नै जीवनको कथा राख्ने हो भन्ने। ओके, सो तपाईको किताबको शीर्षक चाहिँ आफ्नै जीवनको कथा हैन त? हजुर हजुर हजुर। ओके, सो प्रणयजी, सो सपोज त्यो किताब लेखियो हैन, अब पब्लिस पनि भयो हैन, प्रकाशन पनि भयो भने चाहिँ तपाईको त्यो किताबको फर्स्ट कपी तपाई कसलाई चाहिँ गिफ्ट गर्न चाहनुहुन्छ होला त? जस्ट इमेजिन हैन, त्यो कथाको कपी त अब साथीहरुलाई गर्न चाहन्छु। त्यही त, अब साथीहरु भन्दा पनि एउटा स्पेसिफिक अब जति पनि साथी हुनुहुन्छ तपाईको जीवनमा हैन, सो तपाईको किताब प्रकाशित भयो हैन, मार्केटमा पनि आयो, सो तपाई आफ्नै हातबाट त्यो किताब चाहिँ कसलाई चाहिँ गिफ्ट गर्न चाहनुहुन्छ होला त? जस्ट इमेजिन, एकछिन सोच्नुस् त, कसलाई दिन चाहन्छु होला म? त्यो किताब त अब साथीहरुलाई अनि हाम्रो कान्तिपुरलाई पनि यसो प्रोवाइड गर्थे होला। फर्स्ट कपी के एउटा कपी जुन पहिलो प्रकाशित भएको हुन्छ नि त हैन? हजुर हजुर हजुर। सो एउटा किताब चाहिँ कसलाई चाहिँ दिनुहुन्छ होला? या त साथी हुन्छ या त कान्तिपुर हुन्छ। एउटा किताब त दुईजनालाई बाँड्न सकिँदैन। सो जुन फर्स्ट किताब निस्किन्छ नि टक्क उसबाट प्रेसबाट निस्किसकेपछि? हजुर हजुर, मैले बुझेँ हजुर। अब त्यो किताब त फर्स्ट अफ अल त आफ्नै जीवन साथीलाई नै दिनुपर्ने हुन्छ खासमा। ओके, सो त्यस्तो भन्नुस् न त हैन। सो एउटा मान्छे स्पेसिफिक, हजुर हजुर। सो यहाँको जुन फ्युचर लाइफ पार्टनर हुनुहुन्छ होला, सो उहाँलाई चाहिँ गिफ्ट गर्न चाहनुहुन्छ? हजुर हजुर हजुर। अनि उहाँ नभएको खण्डमा साथीहरु त परिहाल्यो भन्नु खोजेँ। ओके, सो इन केस त्यो समयसम्म जीवन साथी भेटिएको छैन भन्यो भने चाहिँ साथीलाई दिने? हजुर, एकदम एकदम। सो साथीहरु मध्ये पनि कुनै स्पेसिफिक एउटा कुनै इन्डिभिजुअल हुनुहुन्छ, कुनै एउटा व्यक्ति हुनुहुन्छ जसलाई चाहिँ गिफ्ट गर्न चाहनुहुन्छ होला? साथी हुनुहुन्छ, एकजना साथी हुनुहुन्छ स्कुलदेखि पढेको हैन, सुमित जी हुनुहुन्छ, उहाँलाई नै गर्थे होला। हजुर हजुर। ओके, सो तपाईको जीवनमा आधारित कुनै पुस्तक चाहिँ फ्युचरमा प्रकाशित भयो भने सो फर्स्ट अफ अल चाहिँ आफ्नो जीवन साथीलाई गिफ्ट गर्नुहुन्थ्यो होला हैन? यदि अब त्यो समयसम्म जीवन साथी भेटिनु भएको छैन भने आफ्नो साथीलाई, सुमितजीलाई है? हजुर हजुर, एकदम एकदम एकदम। ओके प्रणयजी, थ्याङ्क यू सो मच। अनि आज म भनि नै रहेको थिएँ, तपाईँ हतार नगर्नुहोस् न, आज चाहिँ पक्कै पनि प्रणयजीको गीत चाहिँ सुन्नै पर्छ, किन भन्दाखेरि आज शनिबार हो,
रमाइलो त यतिकै धेरै गर्न नै पर्यो है। सो प्रणयजीको एकदमै रमाइलो गीत सुन्न म तयार छु, हाम्रो कल कान्तिपुरको टिम तयार छ, अनि हामीलाई जसले अहिले लाइभ हेरिराख्नु भएको छ उहाँहरू पनि तयार हुनुहुन्छ है त प्रणयजी? ओके प्रणयजी, 1 2 3 एन्ड गो। तिम्रो त्यो हँसिलो मुहारको झलको जब आउँदा आँसुका धारा बहन थाल्छन्, आँसुका धारा बहन थाल्छन्। तिम्रो तस्बिरले चित्त बुझाउँदा, तिम्रो तस्बिरले चित्त बुझाउँदा सजाय मैले भोग्नु नै पर्छ विश्वास गर्नाले, परायालाई आफ्नो ठानी मुटुमा राख्नाले, परायालाई आफन्त ठानी मुटुमा राख्नाले। ल यति नै। थ्याङ्क यू सो मच प्रणयजी, एकदमै राम्रो गीत, रमाइलो गीत सुनाइदिने भयो, त्यसलाई धेरै धेरै धन्यवाद है। सो अहिलेको लागि थ्याङ्क यू सो मच, टाटा बाई बाई भन्ने बेला भयो। बाई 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 प्रणयजी, टेक केयर। सो प्रणयजी हुनुहुन्थ्यो, उहाँसँगको रमाइलो कुराकानी पछि हाम्रो दिपाजी हुनुहुन्छ दार्चुलाबाट, उहाँसँग कुराकानी गरौँ। हेलो। हजुर नमस्ते दिदी। नमस्ते दिपाजी, सन्चै हुनुहुन्छ? सन्चै छु दिदी, हजुरलाई कस्तो छ? हामीलाई पनि एकदमै ठिकठाक छ है दिपाजी। हजुर हजुर। दिपाजी तपाईको टिभी अन छ हो? छैन दिदी। आज तपाईको लाइन अलि डिस्टर्ब आइरहेछ, तपाईको बोलेको अलि क्लियरली सुनिरहेको छैन, सो त्यही भएर। यहाँ पनि त्यस्तो अलि हजुरले बोलेको पनि डिस्टर्ब आइरहेछ। हजुर हजुरले बोलेको पनि डिस्टर्ब आइरहेछ कि? त्यही त आज अलि टेलिफोन कनेक्सनमै प्रब्लम छ जस्तो लाग्यो है। हजुर। सो दिपाजी हजुर आज चाहिँ अब हामी जीवनीको बारेमा कुराकानी गरिरहेका छौँ है। सो यहाँले पुस्तक कतिको पढ्नुहुन्छ आफ्नो एकाडेमिक्सको किताबहरू बाहेक, जुन एक्स्ट्रा हाम्रो चाहिँ अब किताबहरू हुन्छ होइन? सो तपाईँले कुनै नोभल उपन्यास पढ्नु भएको छ? अब यस्तो हुन्छ दिदी होइन, अब उपन्यासहरू होइन, यता अब जीवनीहरू सबै पढ्नलाई चाहिँ अब मलाई टाइम हुँदैन, किनभनेपछि अब मैले बाक्लो बाक्लो अब लोकसेवाको बुकहरू कति बाक्लो हुन्छ, म भन्दा पनि झन् मोटो किताबहरू अब त्यति उसरी पनि अब त्यति बाक्लो किताबहरू पढ्नुपर्छ होइन। एकातिर कलेजहरू पढ्नुपर्छ, कलेजमा त हाम्रो बुकै पाउँदैन, हामीले यताउति गुगल सर्च गरेर अन्य युनिभर्सिटीबाट खोजेर पढ्नुपर्छ, त्यस्तो हुन्छ। सो यहाँले चाहिँ समय नमिलेको कुराले गर्दा चाहिँ अहिलेसम्म चाहिँ तपाईँले कुनै पनि उपन्यास कुनै पनि अरू किताबहरू चाहिँ पढ्ने मौका पाउनु भएको छैन? त्यस्तो मौका चाहिँ पाएको छैन दिदी। अब चौतर्फी नलेज हुनुपर्छ होइन, सिक्नुपर्छ। त्यो अब उपन्यासहरू मलाई साहित्यतर्फ पनि रुचि नै भएको हो, मलाई एकदमै राम्रो लाग्छ। अब नेपाली सब्जेक्ट मलाई एकदमै राम्रो लाग्थ्यो साहित्य। पछि चाहिँ पढ्न दिएन घरबाट पनि, नेपाली जस्तो सब्जेक्ट के पढ्ने भन्ने त्यस्तो धारणा पनि घरतिरको होइन। अब त्यही भएर पनि मैले पढेन, मलाई त्यो अब साहित्यतर्फ त मेरो पनि रुचि नै थियो, तर अब ठिकै छ मलाई टाइमै हुँदैन त्योतिर उपन्यास यताउति पढ्नलाई त। हजुर। तर दिपाजी अब जुन साहित्य भन्ने कुरा छ नि, हामीले चाहिँ अब त्यसले आफ्नो एकदम मेन स्ट्रिम करियर बनाउन नसके पनि होइन, जुन यहाँले कुरा पनि सेयर गर्नुभयो, कहिलेकाहीँ अब फ्यामिलीले गर्दा, कहिलेकाहीँ भनौँ न जबको अब सिनेरियोले गर्दा हामीले चाहिँ लिटरेचरलाई आफ्नो मेन स्ट्रिम करियरको रूपमा नलिन सक्ने अवस्थाहरू धेरै नै आइरहेको हुन्छ होइन। त्यो कुरा तपाईँले पनि भोग्नु भएको रहेछ। तर मलाई के लाग्छ भनेपछि सकेसम्म यदि समय मिल्छ भने अहिलेको समयमा त अब तपाईँ अब लोकसेवाको लागि पनि तयारी गरिराख्नु भएको छ, आफ्नो कलेज पनि छ होइन, तर समय मिल्छ भनेपछि होइन फ्युचरमा तपाईँले भन्नुभयो तपाईँलाई साहित्यमा पनि रुचि छ भने त्यो कुरा चाहिँ तपाईँले सँगसँगै फेरि पनि अगाडि बढाउन सक्नुहुन्छ जस्तो लाग्छ मलाई, समय मिल्ने भयो भने। त्यो त यस्तो हो कि दिदी, अब समय हुनुपर्छ क्या, समय अब त्यही त आफूले चाहिँ अब त्यो समय छुट्याउन सकिन्छ, त्यसरी ब्यालेन्स गर्न सकिन्छ भने चाहिँ। म त सायद यति बिजी छु कि अब हजुरहरूको प्रोग्राम पनि एकचोटि 5-10 मिनट हेर्छु, फोन गरेँ म राख्छु, टेलिभिजन अफ गरिदिन्छु, या त म लाइभबाट हेर्दैछु भने नेट डाटा मलाई टाइमै हुँदैन क्या। दिनभरि म चाहिँ अब इन्सुरेन्सतिर पनि छ, फिल्ड जानुपर्छ दिनभरि। अब अहिले थाकेर पुगेँ, खाना खाएर अब त्यति गरेर अब जब पनि होइन, अब घरमा अब के अरे ब्याचलर्स त पढ्ने भइसकेपछि अब रिचार्ज कार्डको लागि पनि घरबाट पैसा त माग्नु परेन, लाज लाग्छ नि छुट्टी बढी भइसकेपछि त।
त्यही भएर मलाई त्यो ठिक लाग्दैन। ठिकै छ, अहिले अब यहाँ आफ्नो करियरमा एकदम फोकस्ड भएर अगाडि बढिराख्नु भएको छ, त्यो पनि एकदमै राम्रो कुरा हो हैन। सो आफ्नो कामप्रति चाहिँ एकदमै लगनशील भएर हुन्छ नि समयको सदुपयोग गरिराख्नु भएको छ दिपाजी, त्यो एकदमै ठुलो अनि राम्रो कुरा हो है। सो दिपाजी, अब आजको विषयवस्तु नै अब किताब सम्बन्धी, पुस्तक सम्बन्धी रहेको छ है। सो अब धेरैवटा उपन्यासहरूमा जीवनी पनि एउटा चाहिँ लेख्ने शैली रहेको हुन्छ हैन। हामीले चाहिँ धेरै मान्छेको जीवनीको बारेमा पढिरहेका हुन्छौँ अनि त्यो जीवनीबाट धेरै कुरा सिक्छौँ नि त। सो यदि फ्युचरमा है तपाईको जीवनमा आधारित, दिपाश्रीजीको जीवनमा आधारित पुस्तक लेखियो भने त्यो पुस्तकको शीर्षक चाहिँ के राख्दा ठिक हुन्छ होला जस्तो लाग्छ तपाईको अनुसार? मेरो अनुसार टुटेको दिल। टुटेको दिल, कति इमोसनल किन दिपाजी? हजुर, के रिजनहरू सेयर गर्न चाहनुहुन्छ भने गर्नुहोस्, यदि चाहनुहुन्न भने पनि नो वरिज है त। यो के सेयर गर्छु दिदी, अब होइन यस्तो सेट कुराहरू त अब ठिकै छ जे होस्, तर मलाई चाहिँ एकजना भाइलाई भनेको थिएँ मैले यसो लेख्ने कि हेल्प गर्नुहुन्छ कि भनेर। ठिकै छ, दुइटै दिदी भाइ मिलेर लेखौँला, तर टाइम मिल्यो भनेपछि पनि टाइम छैन अहिले, हजुरसँग पनि टाइम छैन, बिजी हुनुहुन्छ। अब ठिकै छ, कहिले टाइम मिल्यो भनेपछि मलाई त्यस्तै लाग्छ। अब यसो शायरीहरू, मुक्तक, गजलहरू पनि एकदमै सेन्टिमेन्टल टाइपको टुटेको दिल भन्ने बुक चाहिँ लेख्न पायो भने मलाई। सो भविष्यमा होइन यहाँको जीवनमा आधारित पुस्तक लेखियो भने, जीवनी चाहिँ प्रकाशित भयो भने त्यो पुस्तकको नाम चाहिँ टुटेको दिल हुन सक्छ, हो त दिपाजी? तर म लेख्न अब चाहँदैन, किनभने बिहे गर्नु भोलि बिहे गर्न छ, अर्को केटासँग बिहे गरेर। ओके, दिपाजीको अलिअलि टुटेको दिल पछाडिको कारणहरू बिस्तारै अब बाहिर आउन खोजिरहेको जस्तो लाग्यो मलाई होइन। तर इट्स ओके। तर मलाई एकदमै कस्तो भन्दाखेरि यदि त्यो शीर्षकमा तपाईँको जीवनी चाहिँ प्रकाशित भयो भने धेरैजनाले पढ्छन् होला जस्तो लाग्छ मलाई, बिकज अब जुन तपाईँले शीर्षक रोज्नुभयो होइन। सो अब के चाहिँ कारण होला त, के चाहिँ भयो होला त, त्यो क्युरियोसिटी हुन्छ नि मान्छेमा, उत्सुकता के होइन, के भयो होला भने अब त जान्नै पर्यो भनेर। सो धेरैभन्दा धेरै मान्छेले चाहिँ तपाईँको जीवनमा आधारित त्यो जीवनी चाहिँ पढ्नुहुन्छ होला जस्तो लाग्यो कि मलाई। हो नि दिदी, त्यो त कस्तो हुन्छ भनेपछि अब के अरे को हुन्छ नि, के भन्छन् त्यो पसिना र जो आँसु हुन्छ त्यो छुटो हुँदैन कहिले पनि। हजुर, अब म एउटा स्ट्याटस फेसबुकमा अब एउटा शायरी अपलोड गर्छु त साथीहरूले फुटिहाल्छन् के, किन हो यस्तो, त्यो क्युरियोसिटी हुन्छ नि त सबैमा। हो नि, अब त्यो अब के छ त्यो भित्र के लुकेको छ, रिजन चाहियो नि त। हो नि है। सो एकदमै अब युनिक तपाईँले चाहिँ शीर्षक रोज्नुभयो। 2-3 वर्ष पहिला चाहिँ एकदम फेसबुकमा चाहिँ शायरीहरू यताउति अपलोड गर्थेँ, स्ट्याटसहरू। तर अहिले चाहिँ मैले यसो सोचे बुझेँ र यस्तो लाग्यो कि मलाई होइन जिन्दगी लामो छ, बिहे गर्नु छ, हुनेवाला बुढाले के सोच्ला। होइन नि दिपाजी, होइन अब तपाईँको त्यो डिफ्रेन्ट लाइफको डिफ्रेन्ट फेजको कुराहरू हुन्छ होइन। अब फ्युचरमा जुन तपाईँको लाइफ पार्टनर हुनुहुन्छ उहाँले पक्कै पनि त्यो कुराहरू त बुझि नै हाल्नुहुन्छ होला भन्ने आशा गर्दछौँ। सो दिपाजी, थ्याङ्क यू सो मच कल गर्नुभयो, एकदमै रमाइलो कुराकानी भयो, एकदमै युनिक चाहिँ तपाईँले शीर्षक रोज्नुभयो होइन। सो एकदमै रमाइलो लाग्यो त्यो सुन्दा पनि। सो थ्याङ्क यू सो मच फर कलिङ एन्ड टेक केयर है त। ओके, बाई बाई। So Deepaji from Darshula हुनुहुन्थ्यो। नेक्स्ट वी हैव आवर कलर रेडी। सो को हुनुहुन्छ त, उहाँलाई स्वागत गरौँ। हेलो हजुर, नमस्कार। हजुर नमस्ते, यहाँको शुभ नाम? म पाँचथरको कुम्माइकबाट रामकृष्ण एकल यात्री पाँचथरे भन्ने मान्छे बोलिरहेको छु। रामजी एकल यात्री पाँचथरे जीको हाल खबर के छ नि त? एकदमै ठिक छ, फिट एन्ड फाइन छु, म आराम कुशल छु। हजुरहरूलाई कस्तो छ? हामीलाई पनि एकदमै ठिक छ है रामजी। सो रामजीलाई साहित्यमा पनि रुचि छ है? एकदमै एकदम मन पराउँछु भनौँ न है। सो रामजीले चाहिँ लेख्ने मात्रै गर्नुहुन्छ कि तपाईँले हुन्छ अरू पुस्तकहरू पनि पढ्ने गर्नुहुन्छ, साहित्यमा आधारित पुस्तकहरू हुन्छ होइन? सो त्यो कतिको पढ्ने गर्नु भएको छ त तपाईँले? म पढ्न पनि पढ्छु, लेख्छु पनि पढ्छु, धेरै पढि पनि रहन्छु। तपाईँ उपन्यासहरू पढ्नुहुन्छ? हजुर हजुर, उपन्यासहरू पढ्नु भएको छ तपाईँले? उपन्यासहरू कुनै कुनै पढ्छु समय मिलेको बेला। सो आजको दिनसम्म तपाईँले कुनै पनि व्यक्तिको जीवनी पढ्नु भएको छ? जीवनी हजुरले जीवनी हुन्छ नि, कुनै पनि व्यक्तिको जीवनमा आधारित पुस्तकहरू लेखिएको हुन्छ है। सो त्यस्तो जीवनी पुस्तक पढ्नु भएको छ कि छैन तपाईँले? कुनै पढेको छु, एउटा भन्न सक्नुहुन्छ कसको जीवनी पढ्नु भएको छ तपाईँले?
व्यक्तिगत जीवनी भनेपछि व्यक्तिकै हुन्छ नि त हैन, कसैको पनि जीवनमा आधारित सत्य कथाहरू हुन्छ हैन, उहाँको जीवनमा के कस्तो कुराहरू घट्यो, उहाँको जीवन कस्तो रहेको थियो हैन, उहाँको चाहिँ उतार चढावको कुराहरू सबै जे कुरा उहाँको जीवनमा घटेको हुन्छ त्यसमै आधारित लेखिएको पुस्तकलाई जीवनी भनिन्छ है रामजी। सो त्यस्तो पुस्तक पढ्नु भएको छ कि छैन तपाईले? त्यस्तो पुस्तकहरू मैले मान्छे र व्यक्तिकै नामबाट चाहिँ व्यक्तिलाई चाहिँ सबै पुरै व्यक्तिकै घटनालाई आधार बनाएर बनाएको पुस्तक चाहिँ त्यत्रो धेरै पढेको छैन हैन। कता कता अब कुनै व्यक्तिगत जीवनी छोटो छोटोमा चाहिँ हैन छोटो छोटो चाहिँ पढ्ने गर्छु, तर त्यस्तो धेरै व्यक्तिगतको जीवनी पुरै यहाँनेरि यस्तो यस्तो भएको थियो, यस्तो यस्तो घटना भएको थियो भन्ने कुरा चाहिँ अब प्रष्ट सबै चाहिँ आउँदैन, त्यसले पढ्नु भएको छैन। हजुर हजुर है। सो तर रामजी अब एकछिन विचार गरौँ हैन, सो अब मान्छेको लाइफमा कहिलेकाहीँ कस्तो नयाँ नयाँ कुरा भइरहेको हुन्छ नि त हैन, कहिलेकाहीँ अब नसोचेको कुराहरू पनि भइरहेको हुन्छ। सो एकछिन सोचौँ हैन, भविष्यमा रामजीको जीवनमा आधारित पुस्तक लेखियो भने त्यो पुस्तकको शीर्षक के हुन्छ होला त रामजी? तपाईको अनुसार त्यो पुस्तकको नाम के राख्दा ठिक हुन्छ होला? उपयुक्त। मैले त्यस्तो पुस्तक उत्पादन गरेछु, अब मेरो जीवनीको बारेमा पुस्तक उत्पादन गरेछु भने त्यो जीवनको बारेमा त अलिक सोच्नु पर्ने हुन्छ हैन, मेरो जीवनको बारेमा के शीर्षक राखौँ त के शीर्षक? हजुर, त्यो चाहिँ खास पक्कै पनि एकदमै अब गहन विषय नै हो हैन, तर झट्ट तपाईले सम्झिदा अहिले हैन मसँग कुराकानी गर्दै गर्दा झट्ट सम्झिदा चाहिँ यो प्रोग्राममा भन्न लायक पुस्तक चाहिँ मैले चाहिँ अब हैन त्यो त्यतिखेर त्यो पुस्तक बनाउनै परेछ भनेर बनाएछु भने चाहिँ म अलिक विचार पुर्याएरै अलिक धेरै सोचेर नै लेख्ने गर्छु हैन, त्यसलाई नामकरण गर्छु। अहिले हजुरको लागि अब अहिले छोटो समयमा थोरै समयमा नै भन्नु पर्यो भने चाहिँ म के लेख्छु होला जस्तो लाग्छ भने जीवनका अनगिन्ती चोट भनेर लेख्छु होला जस्तो लाग्छ। जीवनका अनगिन्ती चोट। हजुर। ओके, सो जीवनका अनगिन्ती चोट भनिसकेपछि एकदमै मार्मिक तपाईले शीर्षक रोज्नुभयो है। हजुर। सो पक्कै पनि तपाईको जीवनमा आधारित पुस्तक लेखिएर प्रकाशित भयो भने यो शीर्षक सुन्न साथ धेरै मान्छेहरूले चाहिँ तपाईको किताब चाहिँ पक्कै पनि पढ्न खोज्नुहुन्छ होला जस्तो लाग्छ मलाई। मैले तर पनि म अझै मैले सोचेर अझै नै त्यसको नामलाई चाहिँ अझै काटछाट गरेर अझै राम्रो लेख्छु होला, तर त्यसलाई अहिलेको सोचाइमा चाहिँ छट्ट सोच्दाखेरि चाहिँ मलाई त्यही सोच आयो अगाडि। हजुर हजुर, पक्कै पनि हैन। सो अहिले झट्ट सम्झिँदा के चाहिँ हुन्छ होला त? मेरो जीवनमा आधारित पुस्तक लेखियो भने जीवनका अनगिन्ती चोट हैन त रामजी? हजुर हो। यस, अब पक्कै पनि कसैको पनि जीवनमा आधारित पुस्तकहरू प्रकाशित भएको छ भने त्यो पढ्दा एकदमै नयाँ नयाँ कुराहरू पनि सिक्छौँ हामीले हैन। सो उहाँको जीवनमा जुन अब उतार चढावहरू भएको थियो सबै कुराबाट हामीले केही न केही चाहिँ एउटा लेसन चाहिँ पाउँछौँ। त्यही भएर जीवनीहरू चाहिँ हामीले आफ्नो जीवनमा चाहिँ कसै न कसैको चाहिँ जीवनमा आधारित पुस्तकहरू चाहिँ पढ्नुपर्छ भनेर भन्ने गरिन्छ। एकदम हो। त्यसैले गर्दा जुनसुकै व्यक्तिको लागि पनि जुनसुकै साहित्यकार जुनसुकै ठुलो साहित्यकारको पनि इतिहास नै साथी राख्नुपर्छ। इतिहास साथी छैन भने त त्यसले पनि त्यो राम्रो शब्दहरू भेटाउन गाह्रो पर्छ हैन। हजुर। त्यसैले गर्दाखेरि सबैले पढ्नुपर्छ, इतिहास नै साथी हुनुपर्छ, इतिहासले नै हो सबै कुरा सिकाउने जस्तो। ओके रामजी, धेरै धेरै धन्यवाद कल गर्नुभयो है। सो रमाइलो कुराकानी भयो। सो जीवनका अनगिन्ती चोटहरू होइन त रामजी? ओके, सो एकदमै पृथक यहाँले पनि एउटा शीर्षक रोज्नुभयो, त्यसको लागि थ्याङ्क यू सो मच फर कलिङ एन्ड सेयरिङ योर ओपिनियन। अहिलेको लागि छुट्टीमा है त रामजी, बाई बाई, टेक केयर। हस् त, टेक केयर, बाई बाई। सो गाइज, यस पक्कै पनि अब तपाईँहरूको चाहिँ पुस्तक पढ्ने बानी रहेको छ, आउट अफ योर मेन कोर्स हुन्छ, तपाईँ स्टुडेन्ट हुनुहुन्छ या कुनै पनि अब तपाईँ चाहिँ कुनै पनि काममा चाहिँ व्यस्त हुनुहुन्छ भने आफ्नो कामसँग रिलेटेड किताबहरू या आफ्नो एकाडेमिक कोर्स बाहेकका किताबहरू पढ्ने तपाईँहरूको बानी छ, नोभलहरू पढ्ने बानी छ, कुनै पनि पुस्तकहरू होइन पढ्ने बानी छ भने त्यो पढ्ने सिलसिलामा तपाईँले पक्कै पनि कसै न कसैको जीवनमा आधारित बायोग्राफी जीवनीहरू त पक्कै पनि पढ्नु भएको छ होला होइन। बिकज बायोग्राफीहरू पढ्न एकदमै रमाइलो अनि एकदमै इम्पोर्टेन्ट पनि रहने गरेको हुन्छ। बिकज कुनै पनि मान्छेको रियल लाइफ इन्सिडेन्टहरूबाट हामीले केही न केही कुराहरू चाहिँ सिक्न पाइरहेका हुन्छौँ, केही न केही मोटिभेसनल कुराहरू चाहिँ हामीले पढ्न पाइरहेका हुन्छौँ। सो त्यही भएर आफ्नो जीवनमा एकपल्ट चाहिँ कसै न कसैको चाहिँ जीवनी चाहिँ पढ्दा एकदमै राम्रो हुन्छ भनेर भन्ने गरिन्छ। सो गाई त्यसको बारेमा तपाईँहरू विचार गर्नुहोला। अनि अर्को आज विचार गर्नुपर्ने कुरा के छ भन्दाखेरि जस्ट
विचार गर्नुहोस् एकछिनको लागि। फ्युचरमा तपाईँको जीवनमा आधारित कुनै पनि पुस्तक प्रकाशित भयो भने तपाईँको अनुसार त्यो पुस्तकको शीर्षक के राख्दा ठिक हुन्छ होला त, एकदमै उपयुक्त हुन्छ होला त भनेर आज म सोधिरहेको छु। त्यो कुरा सेयर गर्न सक्नुहुनेछ। त्यसको लागि जस्ट डायल आवर नम्बर्स 51920002 and 51920003 अनि त्यसका साथसाथै हाम्रो फेसबुक पेजमा गएर हामीलाई लाइभ हेर्दा त्यहाँ पनि तपाईँहरूले आफ्नो ओपिनियन कमेन्ट मार्फत सेयर गर्न सक्नुहुनेछ। म पक्कै पनि त्यो ओपिनियन पढ्ने नै छु। तर अहिलेको लागि we're heading for a musical break. Just enjoy this beautiful song just like today's beautiful day and I will be right back. शनिबारको साँझको यो कल कान्तिपुरको एपिसोडमा तपाईहरुलाई पुनः स्वागत गर्न चाहन्छु। म नीलम चन्द। अनि मान्छेहरुको धेरैवटा रुचिहरुमध्ये किताब पढ्ने, पुस्तक पढ्ने एकदमै ठूलो रुचि रहेको हुन्छ हैन, जुन उहाँको आफ्नो कामकाजको किताबहरु बाहेक, यदि तपाई स्टुडेन्ट हुनुहुन्छ भने तपाईको स्कुल कलेजको किताबहरु बाहेक हुनुहुन्छ भने तपाईको चाहिँ जुन एउटा रुचि रहेको हुन्छ अरु टपिकमा आधारित जुन किताबहरु पढ्ने, पुस्तकहरु पढ्ने, सो त्यसमध्ये पर्दछ बायोग्राफीहरु, जीवन अरूको जीवनमा आधारित जुन किताबहरु प्रकाशित भएको हुन्छ त्यो पढ्ने पनि धेरै मान्छेको रुचि रहेको हुन्छ। बिकज हामीले चाहिँ धेरै कुरा सिक्न सक्छौं अर्काको जीवनबाट, उहाँहरुको भोगाइबाट, उहाँहरुले कसरी त आफ्नो जीवनमा दिनहरु अगाडि बढाउनु भयो, सक्सेस हासिल गर्नुभयो भन्ने कुराहरुबाट हामीले धेरै कुरा सिक्न सक्छौं। सो त्यही कुरामा आधारित आजको प्रश्न पनि रहेको छ, यदि तपाईहरुको जीवनमा आधारित एउटा जीवनी प्रकाशित भयो भने तपाईहरुको अनुसार तपाईहरुको पुस्तकको एकदमै क्याची शीर्षक चाहिँ के राख्दा चाहिँ उपयुक्त हुन्छ होला जस्तो लाग्छ तपाईहरुलाई भन्नको लागि हाम्रो कलर रेडी हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो नमस्ते। हजुर नमस्कार। हरिजी हजुर। फर्स्ट अफ अल तपाईको टिभी को भोल्युम म्युट गरिदिनु पर्यो। गरे हजुर गरे। हस् धेरै धेरै धन्यवाद। नमस्ते। हजुर हजुर हरिजी सन्चै हुनुहुन्छ? एकदम हजुरलाई? हामीलाई पनि एकदमै ठीक छ है। हजुर। सो हरिजीको किताब पढ्ने बानी कतिको छ त अहिलेको जुन अब फुर्सदिलो समयमा? हजुर। सो तपाई कतिको उपन्यासहरु पढ्नुहुन्छ, कतिको अरु पुस्तकहरु पढ्ने कतिको बानी रहेको छ यहाँको? के छ त्यस्तो खासै रुचि छैन पुस्तकहरु पढ्नेमा? त्यस्तो पनि हुन सक्छ। पढ्छु देशकै बारे। देशको बारेमा। सो इतिहासमा आधारित पुस्तकहरु पढ्नुहुन्छ तपाई धेरै? हेलो हजुर। हजुर। सो यहाँलाई चाहिँ कुनै पनि पुस्तक चाहिँ अब इतिहास सम्बन्धी छ भने त्यो पुस्तकमा चाहिँ एकदमै इन्ट्रेस्ट लाग्छ तपाईलाई? इतिहास सम्बन्धी छ भने त्यो पुस्तक। हरिजीले आज एउटा कुरा मलाई ठग्नु भयो नि, टिभीको भोल्युम म्युट गर्नु भएको छैन नि तपाईले? गरे गरे। त्यस्तो त भएन नि हरिजी, तपाईलाई थाहा छ है टिभीको भोल्युम अन भयो भने कुराकानी राम्रोसँग हुँदैन, कुरा क्लियरली सुनिदैन है? गरे गरे सरी। ओके। सो हरिजी, सो यहाँले भन्नुभयो यहाँले चाहिँ अब कुनै पनि पुस्तक चाहिँ इतिहासमा आधारित छ भने त्यस्तो खाली पुस्तकहरु पढ्नुहुन्छ भनेर। सो यहाँले आजको दिनसम्म कुनै जीवनी बायोग्राफी पढ्नु भएको छ कि छैन? के भन्छ? कुनै पनि व्यक्तिको जीवनमा आधारित पुस्तकहरु पढ्नु भएको छ कि छैन? जीवनी बायोग्राफी भनिन्छ नि। छ, मैले पृथ्वीनारायण शाहको अनि के अरे महेन्द्रको अनि के अरे बिपीको पढेछु। हजुर। सो उहाँहरुको जीवनी बायोग्राफी पढ्नु भएको छ है? सो तपाईले चाहिँ कसैको जीवनीमा आधारित पुस्तक पढ्दा या अरु कुनै पुस्तक पढ्दा डिफरेन्स कतिको पाउनुहुन्छ? कुन चाहिँ एकदमै रमाइलो लाग्छ? जीवनी पढ्दा रमाइलो हुन्छ कि यहाँले भने जस्तै इतिहासमा आधारित पुस्तकहरु पढ्दा कुन पुस्तक पढ्दा चाहिँ एकदमै रमाइलो लाग्छ तपाईलाई? इतिहास, मुख्यतः इतिहासै हो। जीवनी पनि अब इन्ट्रेस्टिङ बिपीको जस्तै महेन्द्रको पृथ्वीनारायण शाह जस्तो भने उहाँहरुको पनि इन्ट्रेस्ट लाग्छ। हजुर। ओके। सो यहाँलाई चाहिँ इतिहास सम्बन्धी पुस्तकहरु नै बढी इन्ट्रेस्टिङ लाग्दो रहेछ? हजुर हजुर। सो तर हरिजी आजको प्रश्न के छ भन्दाखेरि, सो मानिलियो फ्युचरमा गएर तपाईको जीवनमा आधारित कुनै पुस्तक प्रकाशित भयो भने सो त्यो पुस्तकको एकदमै इन्ट्रेस्टिङ एउटा फ्रेज या शीर्षक राख्दा कुन चाहिँ शीर्षक राख्दा रमाइलो हुन्छ जस्तो लाग्छ तपाईलाई? हरिजीको जीवनमा आधारित पुस्तक प्रकाशित भयो भने फ्युचरमा, हजुर, सो तपाईको नाम सँगसँगै हरि बडालजीको बायोग्राफी सँगसँगै एउटा कुनै एकदम इन्ट्रेस्टिङ शीर्षक राख्दा चाहिँ अडियन्सहरुको चाहिँ अटेन्सन ग्र्याब गर्न सकिन्छ भन्दाखेरि कुन चाहिँ शीर्षक राख्दा एकदमै रमाइलो हुन्छ जस्तो लाग्छ तपाईलाई, राम्रो हुन्छ जस्तो लाग्छ तपाईको अनुसार है?
ग्रेटर पृथ्वीनारायण पत्रीको चाहिँ ग्रेटर नेपाल एकीकरणको निर्माता शीर्षकमा। होइन, तपाईँले मेरो प्रश्न नै बुझ्नु भएन जस्तो लाग्यो हरिजी। सो मैले चाहिँ के सोधेको भन्दाखेरि हरिजीको जीवनमा आधारित पुस्तक फ्युचरमा लेखियो भने, प्रकाशित भयो भने तपाईँको नाम सँगसँगै एउटा शीर्षक चाहिँ राख्दा कस्तो खाले शीर्षक राख्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ त भनेर सोधेको मैले। होइन, राष्ट्रको लागि चाहिँ मैले भन्नु खोजेँ चाहिँ राष्ट्रको लागि चाहिँ केही गर्यो यसले। राष्ट्रभक्त नेपाल र नेपालीको लागि हजुर चाहिँ योगदान मूलक जस्तो मैले भने के भने नेपाललाई चाहिँ पहिला थियो नि हाम्रो पूर्वमा टिस्टा, पश्चिममा काङ्गडा, होइन त्यसलाई चाहिँ एक बनाएर नेपाल ग्रेटर नेपाल चाहिँ गर्न एक बनाएर चाहिँ नेपाललाई सुरक्षित राख्न सकेको चाहिँ योगदान दिन सकेको मबाट त्यो हुन सकेको चाहिँ योगदान शीर्षक होस् भन्न चाहन्छु। सो माई कन्ट्रिब्युसन टुवर्ड्स माई कन्ट्री, त्यो हुँदा कस्तो होला त? यस है। सो हरि बडाल माई कन्ट्रिब्युसन टुवर्ड्स माई कन्ट्री भन्ने शीर्षक राखियो भने एकदमै इन्ट्रेस्टिङ, एकदमै राम्रो हुन्छ होला, होइन त हरिजी? हजुर। सो पक्कै पनि यो हरि बडाल भन्ने मान्छेले चाहिँ आफ्नो देशप्रति के कस्तो चाहिँ योगदान दिएको रहेछ भन्ने मान्छेमा क्युरियोसिटी, उत्सुकता आउँछ होला, अनि तपाईँको पुस्तक चाहिँ मान्छेले हुन्छ नि किनेर पढ्न थाल्नुहुन्छ होला, होइन त? हो नि है। बिकज बुकको किताबको कुनै पनि शीर्षकले फर्स्ट अफ अल कुनै पनि अडियन्सको हुन्छ नि रिडरहरूको चाहिँ अटेन्सन कसरी ग्र्याब गर्छ भन्दाखेरि त्यो बुकको टाइटल या शीर्षक के राखिएको छ भनेर। सो पक्कै पनि अब बायोग्राफीमा त त्यो मान्छेको नाम नै शीर्षक रहने गर्दछ, होइन? तर त्यो मान्छेको नाम सँगसँगै कुनै पनि एउटा क्याची कुनै फ्रेज राखिएको छ भने पक्कै पनि यो मान्छेले यस्तो के गरे होला त, किन यो चाहिँ टाइटल राखियो भनेर मान्छेले सोच्न थाल्छ नि त। सो त्यही भएर आज चाहिँ हामीले त्यही नै प्रश्न राखिरहेका थियौँ, होइन? सो पक्कै पनि हरि बडाल माई कन्ट्रिब्युसन टुवर्ड्स माई कन्ट्री, है? ओके हरिजी, थ्याङ्क यू सो मच फर कलिङ एन्ड सेयरिङ योर ओपिनियन। थ्याङ्क यू सो मच। अहिलेको लागि इट्स टाइम टु से बाई, है त? ओके, बाई, टेक केयर। सो गाइज, यस आज हामी चाहिँ एकदमै रमाइलो कुराकानी गरिरहेका छौँ। स्पेसली आजको टपिक जति पनि हाम्रो भ्युवर्सहरूलाई चाहिँ पुस्तक पढ्ने रुचि रहेको छ, उहाँको हबीमा के पर्छ भन्दाखेरि आई लभ टु रिड बुक्स, कुनै पनि जनराको होस्, कुनै पनि राइटरको होस्, होइन? मलाई चाहिँ आफ्नो कामकाजबाट फुर्सद मिल्न साथ पुस्तक समातेर मजाले टक्क एउटा कुनामा बसेर पुस्तकको पाना पल्टाउन एकदमै रमाइलो लाग्छ, एकदमै आनन्द आउँछ। द्याट्स माई भनौँ न पिस अफ माइन्ड जोन पनि भन्ने गर्नुहुन्छ धेरै जस्तो मान्छेले, होइन? सो यदि तपाईँको हबी, तपाईँको रुचि पनि रिडिङ बुक्स रहेको छ भने आजको एपिसोड पक्कै पनि तपाईँहरूको लागि हुनसक्छ, होइन? सो गाइज, त्यसको लागि आज तपाईँहरूले हामीलाई लाइभ हेर्दै हामीलाई कल गर्न सक्नुहुनेछ, और लाइभ हेर्दै तपाईँको ओपिनियन हाम्रो फेसबुक पेज कल कान्तिपुर मार्फत सेयर गर्न सक्नुहुनेछ। सो आजको प्रश्न, आजको विषय के रहेको छ भन्दाखेरि यदि फ्युचरमा तपाईको जीवनमा आधारित एउटा पुस्तक लेखिएर प्रकाशित भयो भने तपाईको नाम सँगसँगै तल एउटा शीर्षक राख्न सकिन्छ भने त्यो शीर्षक कुन चाहिँ हुन सक्छ अकर्डिङ टु यु? तपाईको अनुसार त्यो शीर्षक के राख्दा ठिक हुन्छ होला, के राख्दा एकदमै क्याची हुन्छ होला, के राख्दा रिडर्सहरूले ओ वाह यो त एकदम इन्ट्रेस्टिङ छ, यो लाइन किन भन्यो त त्यो मान्छेले, यो लाइन किन राख्यो त त्यो कभर पेजमा, होइन? भनेर एकदमै क्युरियोसिटी लेभल हाई गर्न सक्ने एउटा शीर्षक, एउटा फ्रेज के हुन सक्छ भन्ने कुरा आज हामी जान्न चाहिरहेका छौँ। त्यो कुरा तपाईहरुले शेयर गर्न सक्नुहुनेछ थ्रु कल्स एन्ड थ्रु मेसेजेस। सो अहिलेको लागि हामी वी आर हेडिङ फर अ ब्रेक। सो हामी ब्रेकमा गइरहेको बेला गाइज जस्ट डायल आवर नम्बर्स एन्ड किप अन टाइप योर मेसेज इन्टु आवर फेसबुक पेज because I will be reading out all the messages after this break. So अहिलेको लागि we're heading for a break, but I will be right back. Welcome back guys. अनि अहिलेको समय हो मेसेजहरुको अनि म पढ्न गइरहेको छु। हाम्रो मिक्सन राय जीले सेवारो सिस्टर भन्नु भएको छ। सेवारो मिक्सन जी अनि हाम्रो
आकाश लुवा गुन्जीले पठाउनु भएको छ हाई गुड इभिनिङ नमस्कार फ्रम मलेसिया भन्नुभएको छ हेलो आकाशी होप यु आर गुड इन मलेसिया अनि हाम्रो सञ्जीव जङ्गलजीले टी भयो भनेर भन्नुभएको छ आज त टी यति खायो कि होइन अब आजको लागि नो मोर टी भनेर पनि भन्ने दिन आयो निलमको होइन भन्ने सोचिराख्नु भएको छ होला अनि हाम्रो सुरज सिंह श्रेष्ठजीले नमस्ते दिदी म लाइभ हेरिरहेको छु दुबईबाट भनेर भन्नुभयो थ्याङ्क यू सो मच सुरजजी फर वाचिङ अस लाइभ सत्य शर्मा गुड भनेर भन्नुभएको छ लोटस राई सामसुङ हाङजीले पठाउनु भएको छ हाई सिस्टर स्मी लोटस सामसुङ हजुरहरूको प्रोग्राम सुन्ने गर्छु है दामी लाग्छ थ्याङ्क यू सो मच लोटसजी राकेश लिम्बू शर्मा हाई हेलो राकेशजी अलिसाजी नमस्ते दी अनि आजको टपिकमा भन्नुपर्दा माई लाइफ इज फुल अफ ट्रेजेडी के एकदम राम्रो कि नराम्रो मोमेन्ट्सहरू छ मेरो लाइफको बायोग्राफीको चाहिँ फ्रेज और शीर्षक राख्नु पर्दा अलिसा जीसीको कथा भनेर भन्नुभएको छ होइन अनि त्यो बुकको फर्स्ट कपी म मेरो फ्याब पर्सनलाई दिन्थेँ भनेर भन्नुभएको छ है सो मनिषा श्रेष्ठ हेलो निलमजी हेलो मनिषाजी होप यु आर गुड नेहा यादव हेलो दिजु नमस्ते म सप्तरीबाट लाइभ हेर्दैछु हजुरहरूको प्रोग्राम सधैँ हेर्छु थ्याङ्क यू सो मच नेहाजी फर वाचिङ अस लाइभ And thank you so much everyone who watched us live today, who gave us a call, who just texted us. Thank you so much for being with us for this entire time of today's episode. अनि आजको विषयवस्तुमा आधारित प्रश्नको उत्तर अब मेरो साइडको कुरा गर्नुपर्दा मैले चाहिँ मेरो बायोग्राफीको शीर्षक और एउटा क्याची फ्रेज राख्नु पर्दा के राख्थ्यो होला थाहा छ तपाईहरुलाई निलमको जीवनका नियमहरू सो निलमले आफ्नो जीवनमा के कस्ता नियमहरू पालना गरेर अगाडि बढ्यो त भन्ने कुरा तपाईहरुले जान्नै पर्ने हुन्छ यदि मेरो जीवनमा फ्युचरमा कुनै एउटा बायोग्राफी लेखेर प्रकाशित भयो भने हैन यदि मैले लेखे भने मलाई इन्ट्रेस्ट लाग्यो भने हैन सो पक्कै पनि त्यस्तै राख्थ्यो होला मैले अहिले सोच्दा यदि अब हाम्रो कलरले भरे जस्तै यदि एकदमै गहन विचार गरेर अझ धेरै इन्ट्रेस्टिङ शीर्षक पनि राख्न सकिन्थ्यो होला तर आजको लागि निलमका जीवनका नियमहरू यति मात्रै है त गाइस सो आज एकदमै रमाइलो भयो बिकज पक्कै पनि बायोग्राफी भन्ने कुरा अरूको जीवनमा चाहिँ हामीले केही कुरा चाहिँ जान्ने इच्छा जहिले पनि हाई हुन्छ बिइङ अ ह्युमन बिइङ हामीलाई अर्काको जीवनको बारेमा जान्ने बुझ्ने कुरा चाहिँ एकदमै इन्ट्रेस्टिङ लाग्छ भन्ने कुरा यहाँले पनि एक्सपिरियन्स गर्नुभएको होला भन्दै आजको लागि इट्स टाइम टु से बाय बट यु गाइज बी सेफ टेक केयर एन्ड किप अन वाचिङ कल कान्तिपुर tomorrow as well because we will be live tomorrow as well through Kantipur TV. So it's all about being with us together. So thank you so much guys with lots of love. Bye bye. Take care. Cool.